नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज 707 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 200 थपिए, ज्यान गुमाउनेको संख्या 128 पुग्यो। महामारी नियन्त्रण बाहिर जाने खतरा बढेपछि 30 जिल्लामा निषेधाज्ञा। अस्पतालले थेक्न नसकेपछि काठमाडौँमा बल्ल आइसोलेसन बनाउने ठाउँको खोजी। महिला नेतृत्वप्रति मूलधारका दल नै अनुदार। नेकपा र कांग्रेसमा आउँदो महाधिवेशनबाट पनि निर्णायक तहमा पुग्ने सम्भावना कम। संवैधानिक निकायमा समेत प्राथमिकता बाहिर। जीविका धान्न समस्या भएपछि भारतबाट आएका मजदुर फेरि फर्किँदै। कोरोनाको जोखिम मोलेरै सिमानामा लड्को। र युरोपमा घट्दै गएको संक्रमण फेरि बढ्न थाल्यो। स्पेन, इटली, जर्मनी र फ्रान्समा 3 महिना यताकै बढी बिरामी भेटिए। काठमाडौँ उपत्यकामा 200 सहित आज कोरोना भाइरसका 763 जना बिरामी थपिएका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क बाहेक जुम्लामा थप 56 जनामा भाइरस देखिएको छ। 11,832 जनाको पीसीआर परीक्षण गर्दा 707 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। त्यसपछि जुम्लाको हिमामा 51 र नागममा 5 गरी 56 जना थपिएका छन्। देशभर संक्रमितको संख्या 29,701 पुगेको छ। निको हुनेको संख्या 254 थपिएपछि 17,964 पुगेको छ। उपचारका लागि आइसियुमा 129 र भेन्टिलेटरमा 7 जना छन्। बिरामी संक्रमणको तुलनामा हामीसँग भएको मौजुदा शय्या संख्या कम भएको अवस्था छ। तर व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अहोरात्र खटिएको छ। हामीले प्रयत्न र आग्रह गर्दै पनि कतिपय निजी अस्पताल सङ्घ संस्थाहरूको सहयोग गर्न हिचकिचाएको अवस्था छ। त्यही पनि उपलब्ध स्रोत र साधनको उपयोग गरी आजका दिनसम्म व्यवस्था मिलाइएकै छ। आइसियु र भेन्टिलेटर समेत थप्न लागिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 174, ललितपुरमा 18 र भक्तपुरमा 8 जना थपिएका हुन्। यस्तै सर्लाहीमा 93, पर्सामा 55, धनुषा र अछाममा 31, कपिलवस्तुमा 30, मकवानपुरमा 25, सिराहा र बझाङमा 21 तथा रूपन्देहीमा 18 जना संक्रमण देखिएको छ। बिरामी मध्ये मृत्यु हुनेको संख्या 128 पुगेको छ। आज पर्सामा 3, काठमाडौँ, चितवन, मकवानपुर र सप्तरीमा 1 जना गरी 7 जना मृतक थपिएका हुन्। संघीय राजधानी भए पनि काठमाडौँ मात्रै त्यस्तो ठाउँ हो जहाँ सामुदायिक आइसोलेसन सेन्टर र क्वारेन्टिन बनाइएको छैन। कोरोना र अन्य बिरामीको उपचार एउटै अस्पतालमा भइरहेको छ। अस्पतालमा थेकी नसक्नु चाप भएपछि बल्ल सम्भावित आइसोलेसन स्थलको खोजी हुन थालेको छ। काठमाडौँ उपत्यकामा प्रशासनको चेतावनी र महामारी दुवैको डरले दैनिक मजदुरी गरेर टार्दै आएकाहरू पनि घरभित्रै थुनिएका छन्। तर के एक साता सबैलाई घरभित्र राखेर सम्भावित जटिलता सम्बोधन गर्न आवश्यक पूर्व तयारी गर्न सक्छ त भन्ने अहम प्रश्न बनेको छ। दैनिक 200 को हाराहारीमा संक्रमित बढिरहेको काठमाडौँमा अहिलेसम्म आइसोलेसन सेन्टर समेत छैन। कोरोना संक्रमित र अन्य बिरामीको एकै अस्पतालमा उपचार भइरहेको छ, जसले अरू रोगका बिरामी पनि अस्पताल जान नसक्ने अवस्था देखिएका छन्। काठमाडौँ जस्तो सुविधा सम्पन्न ठाउँमा समेत कोरोनाका बिरामीको मात्रै उपचार गर्ने निश्चित र सीमित अस्पतालमा मात्र हुन्छ, जुन भरिसकेका छन्। सामान्य अवस्थामा रहेका बिरामीलाई घरमै बस भनिरहेको सरकारी संयन्त्रले एउटै कोठामा बस्ने परिवारमा संक्रमित भए कहाँ राख्ने भन्न सकेको छैन। यस्तो अवस्थामा काठमाडौँ प्रशासनले 57वटा होटल, प्रस्तावित मनमोहन मेडिकल कलेज, नेसनल मेडिकल कलेज, जनमैत्री अस्पताल, इचङ्गु नारायणमा सुकुम्बासीका लागि बनाएर खाली रहेको 600 जना राख्न सकिने भवन लगायत गरी 2500 शय्याका अस्पताल तथा अन्य केन्द्रहरूको पहिचान गरेको छ। स्वास्थ्य मन्त्रालयले नेतृत्व लिनु पर्यो र हामी पहिचान गर्छौँ हैन। पहिचान गरेको बेलामा स्थानीय प्रशासनले हामीले सूची नै पेश गरेका छौँ माथि हैन। यो यति सिट क्षमताको भनेर हामीले निजी मेडिकल कलेजहरूको सूची हामीले बनाएर चाहिँ हामीले पेश गरेका छौँ र अब त्यसमा अब स्क्रिनिङ गर्न पर्यो, अब हेर्न पर्यो कुन ठिक छ कुन ठिक छैन, कुन डेडिकेट भनौँ न त्यहाँ फेरि मिसमास पनि गर्न भएन के। उपचार सिल गर्ने, ठप्पै सिल गर्ने हो र भित्र रहेका मान्छेहरूलाई टेस्टिङ व्यापक बनाउने र आइसोलेसन सेन्टरको चाहिँ एकदमै म्यासिभली तपाईँको आइसोलेसन सेन्टरमा
एकदमै प्रायोरिटीका साथ तपाईँ आइसोलेसन सेन्टर तयार गर्ने गरिसकेपछि तपाईँको हाम्रो केस चाहिँ देखिसकेपछि त्यो केसलाई सेग्रिगेट गर्न पनि सकिने भएर भोलि म्यानेज गर्न सकिने स्थिति बन्छ। गत चैत 11 गतेदेखिको 4 महिने बन्दाबन्दीले तत्कालका लागि कोरोना सङ्क्रमण बढ्न पाएन, तर जब खुल्यो त्यसपछि काठमाडौँ लगायतका ठुला सहर र घना बस्तीमा सबैभन्दा बढी जोखिम देखा पर्न थाल्यो। दैनिकी केही सहज बन्दै जाँदा देशका 30 जिल्लाहरूमा निषेधाज्ञा तथा लकडाउन लागू गरिएको छ। 4 महिना बन्द गरेर भर्खर सुचारू भएका सेवा फेरि बन्द गर्नुपर्ने अवस्था आएको छ। अब छोटो समयमै आवश्यक पूर्वाधार तयारी गर्न नसके बन्दको औचित्य नहुने र निकै जटिल अवस्था सिर्जना हुने जनस्वास्थ्यका जानकार बताउँछन्। मनोबल उच्च राख्नको लागि, कन्फिडेन्स लेभल चाहिँ हाई गराउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने कोभिड र नन कोभिड हस्पिटल छुट्याएर हामीले यदि चाहिँ उपचार सुरु गऱ्यौँ भने जनतामा स्वास्थ्य सेवा लिन जाने त्यो जुन किसिमको गतिविधि यति चल्छ, त्यसले गर्दाखेरि अन्य रोगहरूबाट चाहिँ मृत्युवरण गर्न चाहिँ पर्दैन। फेरि बन्द गरिरहनको लागि जनतालाई चाहिँ अप्ठ्यारो हुन्छ। मान्छे चाहिँ कोभिडले भन्दा भोकले र अन्य रोगले चाहिँ मान्छेको मृत्यु हुने दर बढी हुन्छ। त्यो हिसाबले सरकारले यो 1 हप्तालाई म्याक्सिमम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। काठमाडौँ मात्र होइन, उपत्यका बाहिरका ठुला र घना सहर एवं बस्तीलाई जोगाउन अहिलेको लकडाउन एवं निषेधाज्ञा सम्भवतः अन्तिम अवसर पनि हो, किनभने तीव्र दरमा बढिरहेको सङ्क्रमण र अस्पतालले थेग्न नसक्ने अवस्थाले अवस्था नियन्त्रण बाहिर जान अब धेरै समय छैन भन्ने सङ्केत गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रमेण गेवाली र मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ। कोरोना भाइरसका बिरामीको सङ्ख्या 29,000 नागिसकेको छ भने 125 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सङ्क्रमण रोकथाममा अग्रपङ्क्तिमा खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मी मध्ये करिब 1000 जनामा भाइरस देखिसकेको छ। तर यस्तो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले न सङ्क्रमण रोकथामको नयाँ रणनीतिबारे केही सार्वजनिक गरेका छन्, न त मृतकका परिवार र अग्रपङ्क्तिमा सङ्क्रमितप्रति सहानुभूति प्रकट गरेका छन्। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको बचाउमा राष्ट्रका नाममा सम्बोधन गरेका प्रधानमन्त्रीको अहिलेको मौनतालाई स्वाभाविक मानिएको छैन। महामारी रोकथामका लागि चैत दोस्रो साता सरकारले बिना प्रतिस्पर्धा विधि मिचेर बजार भाउ भन्दा महँगो मूल्यमा स्वास्थ्य सामग्री किन्ने जिम्मा ओम्नी समूहलाई दियो। खरिद प्रक्रिया विवादित भएपछि चैत 19 गते ओम्नीसँगको सम्झौता रद्द गर्यो। त्यसको 1 सातापछि चैत 25 मा प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गरी विवादित प्रक्रियाको बचाउ गरे। त्यसपछि उनले जेठ 6 मा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदा पनि खरिद प्रक्रिया पारदर्शी रहेको दावी गरे। प्रधानमन्त्रीले जेठ 12 मा राष्ट्रका नाममा फेरि सम्बोधन गरे। असार 4 गते राष्ट्रिय सभामा समय लिएर बोलेका उनले असार 26 मा पनि राष्ट्रका नाममा सम्बोधन गरे। हरेक जसो सम्बोधनमा उनले विवादास्पद खरिद प्रक्रियाको पक्षपोषण गरे। असार 26 यता संक्रमितको संख्या 13,000 थपिएको छ भने मृतक संख्या 35बाट 125 नागिसकेको छ। तर प्रधानमन्त्रीले बिरामी र मृतकका परिवारप्रति सहानुभूतिसम्म पनि प्रकट गरेका छैनन्। महामारी समुदाय स्तरमा फैलिएका बेला उनी ढाडस दिन पनि चुकिरहेका छन्। भयावह स्थितिमा जनता निराश छन्। जनतामा आशाको सञ्चार गराउनु पर्ने कर्तव्य सरकारको हो। सरकार त्यो मामलामा सुरुदेखि नै चुक्दै आयो। जनतालाई आशा जगाउने, जनतालाई उत्प्रेरित गर्ने, उनको मनोबल उच्च राख्ने काम चाहिँ सरकारले गर्न सकेन र सरकारले एकदम हलुका ढङ्गले लकडाउन वा निषेधाज्ञा जारी गर्ने मात्रै काम गर्यो। असार 26 पछि प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गरेका छैनन् भने जनताका समस्या उठाउने थलो संसद पनि उनले असार 19 मै बन्द गराएका थिए। त्यसयता उनी पार्टी भित्रकै किचलोमा बढी रुमलिएका छन्। अहिले आइसियुमा उपचार गर्नुपर्ने बिरामीको संख्या दिनहु बढेको छ। तर प्रधानमन्त्रीले सहानुभूति प्रकट नगरेका मात्र होइनन्, महामारी रोकथाममा सरकारी संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न पनि सकेका छैनन्। जनताले पूर्ण रूपमा साथ दिएको अवस्था छ। सारा मुलुक एकजुट भएको अवस्था छ। त्यस्तो अवस्थामा आफ्नै राजनीतिमा अलमलिए जस्तो देखियो सरकार। सरकारले जनतालाई शासन व्यवस्था अनुभूतै गराउन सकेन र जनताप्रतिको जिम्मेवारी बोधै गर्न सकेन। यो चाहिँ दुर्भाग्यपूर्ण परिस्थिति हो।
मन्त्रीहरूका एकपछि अर्को बदमासीमा प्रधानमन्त्रीले ठोस कदम चालेका छैनन्, बरु विवादित मन्त्रीलाई नै महामारी रोकथामको जिम्मा लगाएर आफू पन्छिरहेका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महामारी फैलिएपछि निषेधाज्ञा जारी गरी फेरि आवागमनमा कडाई गरिएको छ। काठमाडौँ उपत्यकासहित देशभर 30 जिल्लामा अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कन रोक लगाइएको छ। अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएकाले ती जिल्लाका सहर बजार सुनसान बनेका छन्। एक साताका लागि निषेधाज्ञा जारी गरिएको काठमाडौँ उपत्यका आज कस्तो रह्यो त? पानेश्वर, माइतीघर, शहीद गेट, सुनधारा, न्यू रोड अधिकांश समय व्यस्त रहने स्थान अहिले शान्त छन्। कलङ्कीचोक चक्रपथका साथसाथै विभिन्न बाहिरी जिल्लाबाट नागढुङ्गा हुँदै काठमाडौँ प्रवेश गर्ने र सहरी प्रवेश गर्ने यो मुख्य स्थान पनि हो। यहाँ पनि सडक सुनसान छ भने आएका कतिपय अत्यावश्यक सामग्री बोकेका सवारी साधनहरू मात्रै सडकमा आइपुगेका छन्। कतिपय विशेष काम कारबाहीमा हिँडेका बाहेकका नागरिकहरूलाई प्रहरीले सम्झाइ बुझाइ पठाएको अवस्था पनि छ। तर बिहानी समयमा भने कतिपय सर्वसाधारणहरूलाई यस्तो रिङ बनाएर यहाँ राखिएको पनि थियो। अहिले जसरी जाँचको क्रम बढिरहेको छ भने प्रहरीले सडकमा उपस्थित भएर विभिन्न घेराहरू बनाएर नागरिकहरूलाई यो कोरोनाको सङ्क्रमणको अवस्था, यसको प्रभाव र नागरिककै सुरक्षाका लागि निषेधाज्ञा जारी गरिएको भनेर सम्झाइ बुझाइ पठाएको अवस्था पनि देखिन्छ। आज दिनभर अत्यावश्यक बाहेकका जो सवारी साधन लिएर सडकमा उत्रिएका थिए वा आइपुगेका थिए तिनीहरूलाई करिब 1200 साना र ठुला सवारी साधनहरूलाई कारबाही गरेको भनेर पनि महानगरीय ट्राफिक महाशाखाका प्रमुखले जानकारी गराएका थिए। काठमाडौँका साथसाथै ललितपुरमा पनि आजको यो निषेधाज्ञाको अवस्था के कस्तो छ भनेर बुझ्नका लागि हामी चक्रपथको यो बागडोलको दृश्य देखाइरहेका छौँ। सडक सुनसान छन्, एकाध बाहेक सवारी साधनहरूको उपस्थिति सडकमा देखिँदैन भने नागरिकहरू पनि सडकमा छैनन्। हेर्नुहोस्, एकछिन यो दृश्यले नै बताइरहेको छ। एक साताका लागि जारी गरिएको निषेधाज्ञाको आज पहिलो दिन हो। हामी काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा पुग्दा सडकमा मानिस र सवारी साधनको उपस्थितिले पनि निषेधाज्ञाको पालना गरिएकै देखियो। गत चैत 11 देखि साउन 6 गतेसम्म मुलुक लकडाउनको अवस्थामा थियो। त्यस समयमा कोरोनाको सङ्क्रमण निकै न्यून देखिएको थियो। जब कोरोनाको यो दर लकडाउन खोलेसँगै बढ्दै गयो, फेरि यसलाई नियन्त्रण गर्नका लागि सरकारले नागरिककै हितमा नागरिककै स्वास्थ्य कुरालाई मध्यनजर गर्दै यो आदेश जुन जारी गरेको छ यो पालना गर्नु हामी नागरिकका तहबाट पनि उत्तिकै दायित्वबोध हुन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ। कोरोनाको महामारीका कारण भारत लगायतका तेस्रो मुलुकबाट घर फर्किने क्रम अहिले पनि रोकिएको छैन। चैतदेखि साउनसम्म सुदूरपश्चिमका विभिन्न नाकाबाट झन्डै 2.5 लाख मानिस भित्रिएका छन्। तर अहिले फर्किने मात्र होइन, जानेको पनि लाम लागेको छ। जीविका धान्न समस्या भएपछि जोखिम मोलेरै फेरि भारत जानेहरूको लर्को छ। कोरोनाको संक्रमण बढेपछि पश्चिमी नाकामा लामो समय घर फर्किनेको भिड लाग्यो। यहाँका सीमा नाकाबाट 4 महिनामा 2,22,000 मानिस फर्किए। आजभोलि भने गौरीफन्टा र गड्डाचौकी नाकामा घर आउने भन्दा भारत जानेको संख्या बढी छ। घर फर्किएकालाई परिवार धान्न मुस्किल भएपछि फेरि जोखिम मोलेरै भारत जान थालेका छन्। देशमा हामीलाई काम केही मिल्ने भयो, हामीले के रहर थियो त आफ्नो घर परिवार आमा बुवा छोडेर इन्डिया जान, कसैलाई रहर त हुन्न। बाध्यताले त हो, यत्रो यो महामारीमा पनि हामी इन्डिया धाउन बाध्य भइरहेछौँ। म यहाँ काम खोज्न 2 महिना काम खोजेँ, पुरा बजारभरिमा काम पाइनँ। गर्ने अब बाध्यताले घर जानु पऱ्यो, उहाँ जानु पऱ्यो। आमा बुवा छन् होइन, बहिनी पढ्ला छ, उनलाई पढाउनु पऱ्यो। के गर्ने, एक्लै कमाउने छु त नगएर नहुने। अब बिमारीको डरले घरै बस्छु भने पनि उनीहरू त्यति भोकैले मर्ने हुन् बिमारीभन्दा पहिला त। भारतमा कोरोना संक्रमण बढ्दै गइरहेकाले जोखिम धेरै छ। यसबारे जानकारी हुँदाहुँदै पनि उतै जानेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। घरमा छाक टार्न मुस्किल भएपछि बाध्यताले त्यतै जानु परेको नाकामा पुगेकाहरू बताउँछन्। खानु पर्यो, अब मरा त मरेको, अब जिउँदा खान्थे त खानु पर्यो। इन्डिया कसरी जाने पसिना बगेका छन्। अब जान त आफ्नो देशमा अब केही न केही हामी रोजगार गर्ने हाम्रो ऊ थियो। अब कर बाध्य भयो सर, अलिकति यो पैसाको कमी हुनाले हामी त्यसरी हामी जान लाग्यौँ।
सीमामा आउजाउ गर्नेको न निगरानी भइरहेको छ न परीक्षण नै। यसले जोखिम झनै थपेको छ। सुदूरपश्चिममा रोजगारीको मुख्य गन्तव्यस्थल भारत नै हो। महामारीले निम्त्याएको सङ्कटपछि फर्किएकालाई छाक टार्न समस्या हुँदा जोखिम मोलेरै भारत गइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। ब्रेकपछि समाचारमा स्वागत छ। बेखर्ची श्रमिकको उद्धारका लागि दुबई पुगेको नेपाल वायु सेवा निगमको जहाजलाई रित्तै फर्काएको सरकारले फेरि चार्टर उडानको अनुमति दिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले श्रमिकको उद्धार रोकेर निजी क्षेत्रका कम्पनीलाई चार्टर उडानको अनुमति दिएपछि उसको नियतमाथि गम्भीर प्रश्न उब्जिएको छ। दुबईबाट 250 श्रमिकलाई स्वदेश ल्याउन गएको निगमको जहाज मङ्गलबार रित्तै फर्कियो। त्यहाँबाट फर्किनेलाई राख्न क्वारेन्टिन नरहेको कारण देखाएर सीसीएमसीले निगमलाई विमानस्थलमा पुगिसकेका श्रमिक नल्याउन भनेको थियो। तर त्यही दिन सीसीएमसीकै अनुमतिमा टर्किस एयरलाइन्सले इस्तानबुलबाट 201 जना यात्रु ल्यायो। त्यति मात्र होइन, बेखर्ची श्रमिक ल्याउन रोकेको सीसीएमसीले निजी क्षेत्रको हिमालय एयरलाइन्सलाई बिहीबार बङ्गलादेशबाट चार्टर उडानको अनुमति दिएको छ भने शुक्रबार विभिन्न देशबाट चार्टर उडान गर्ने प्रक्रिया अगाडि बढाइएको छ। काठमाडौँमा पनि अब क्वारेन्टाइनमा कहाँ राख्ने अलिक महँगो छ, पेसेन्जरले धान्न सक्ने हो कि होइन भनेर मलाई लाग्छ नेपाल गभर्मेन्टले उचित ठानेर नै यो निर्णय गरिएको हो। र अहिले 2-4 दिन चाहिँ अहिले चार्टर के अरे रिप्याट्रिएसन फ्लाइट जसलाई हामी उद्धार फ्लाइट भन्छौँ छैन। अब आजको केसमा जुन यहाँले भन्नुभयो त्यो चाहिँ हिमालयबाट आउने चाहिँ नितान्त विद्यार्थीहरू जस्तो मलाई लाग्छ। श्रमिकको उद्धार रोकेर चार्टर उडानको अनुमति दिएको विषयलाई लिएर सीसीएमसीको बैठकमै संयोजक ईश्वर पोखरेल र पर्यटन मन्त्री योगेश भट्टराईबीच विवाद भएको छ। पर्यटन मन्त्रीले निगमको जहाज गइसकेको अवस्थामा उद्धार उडान रोक्दा त्यसले सरकारकै छवि बिग्रिएको बताए भने रक्षा मन्त्रीले गोलमोटल जवाफ दिए। महामारीका कारण चैत 9 गतेदेखि नियमित उडान बन्द छ। चार्टर उडानको अनुमतिमा सीसीएमसी र त्यसका संयोजक ईश्वर पोखरेल हाबी छन्। चार्टर उडानमा सामान्य अवस्थाको भन्दा 3 गुणासम्म बढी भाडा उठाउन दिइएको छ। निगमलाई रोकेर कतार र टर्किस एयरलाइन्सलाई अनुमति दिनुको पछाडि पनि चार्टर उडान बापत उठाउन पाइने महँगो भाडा रकमको चलखेल नै त होइन भन्ने प्रश्न उठेको छ। यो चार्टर फ्लाइटमा निश्चित व्यक्तिहरू समुदायको यसमा अपारदर्शी र यो चाहिँ लुटतन्त्र भइरहेको छ। यो लुटतन्त्र बन्द गर्नका लागि पनि कम्तीमा चाहिँ सेड्युल फ्लाइट खोल्नुपर्छ। जेठ अन्तिम यता चार्टर उडानमा 50,000 भन्दा बढी नेपाली स्वदेश फर्किसकेका छन्। खाडी मुलुकबाट अझै 50,000 भन्दा बढी उद्धारको प्रतीक्षामा छन्। तर स्वास्थ्य सावधानी अपनाएर नियमित उडान सञ्चालन गर्ने भन्दा पनि 3 दोब्बर भाडा असुल्ने चार्टर उडान र त्यसमा पनि सीमित हवाई सेवा प्रदायक कम्पनीलाई प्राथमिकता दिँदा सीसीएमसीको भूमिका नै विवादित बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। शक्ति सङ्घर्षले फुटकै स्थितिमा पुगेको सत्तारूढ दल नेकपाको विवाद अन्ततः पदीय भागभण्डा र राजनीतिक नियुक्तिकै वरिपरि घुमेर टुङ्गिने देखिएको छ। विवाद समाधानका लागि गठित कार्यदलले अध्यक्षद्वयको भूमिका थप प्रस्ट्याउँदै मन्त्री र मुख्यमन्त्री हेरफेरलाई समाधानको सूत्रका रूपमा अघि सारेको हो। असन्तुष्ट पक्षले त्यसलाई कसरी लिन्छ त्यो भने चासोकै विषय छ। महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो जिम्मेवारीलाई जस्ताको तस्तै राख्ने र दाहालको भूमिका बढाउने गरी विवाद मिलाउन सकिने ठानेको छ। त्यसो गर्दा दाहाल पार्टीको कार्यकारी भूमिकामा देखिनेछन् भने ओलीले निर्धक्क सरकार चलाउनेछन्। त्यसबाहेक असन्तुष्ट पक्षलाई भाग पुर्याउन मन्त्री परिषद हेरफेर गरिनेछ र केही मुख्यमन्त्री फेरेर नयाँलाई अवसर दिइनेछ। राजनीतिक नियुक्तिमा सरकारले पार्टीको राय लिनुपर्ने प्रस्ताव कार्यदलको छ। त्यसो गर्दा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई पनि मनाउन सकिने ठम्मै छ। बाँकी कुरा चैतमै महाधिवेशन गरेर टुङ्गो लगाउन सकिने भनिएको छ। तर विवाद समाधानको अन्तिम सूत्र त्यसैलाई ठान्दा शक्ति र भागभण्डा बाहेक पद्धतिको विषय कहीँ देखिने छैन। पार्टी एकताको स्पिड र पार्टीको सांगठनिक आधार र चाहिँ पार्टी संस्थाको बारेमा, पार्टीका स्थानीय तहका कमिटीको बारेमा, जिल्ला कमिटीको बारेमा, प्रदेश कमिटीहरूको बारेमा, त्यसले जुन चाहिँ महाधिवेशनको तयारीको निम्ति गर्नुपर्ने कामको बारेमा जुन बिचमा अलमल भएको छ र त्यसलाई मङ्सिर 4 गतेको सचिवालयको बैठकले जे निर्णय गरेको थियो त्यो स्पिड अनुसार अगाडि बढ्नुपर्छ। कार्यदलले काम गरिरहेकै अवस्थामा दुई अध्यक्षले पार्टीभित्र पद बाँडफाँड बारे कुनै विवाद नभएको अभिव्यक्ति दिनुले पनि अब भागभण्डामै कुरा मिल्ने पक्का पक्की छ। सरकारले गरेका राजनीतिक नियुक्तिमा
दाहालले जनाएको असन्तुष्टि त्यसैको एउटा कारण हो। अहिले 2 अध्यक्ष मिले जस्तो देखिँदा कार्यदलले पनि 2075 जेठ 2 गतेको 5 बुँदे र गत मङ्सिर 4 गते सचिवालयले गरेको जिम्मेवारी बाँडफाँड सम्बन्धी समझदारीकै वरिपरि सहमति खोज्दैछ। प्रतिवेदन प्रस्तुत गर्नको लागि हामीले 2 दिनदेखि गहन छलफल गरेका छौँ र त्यो छलफल हाम्रो अत्यन्त राम्रो र सकारात्मक वातावरणमा अघि बढिरहेको छ। अब त्यो छलफलका सबै विषयहरूलाई हामीले गत स्थायी समितिमा रहेका कतिपय अगाडिमा केन्द्रित भएर छलफल चलाइरहेका छौँ र हामी अब छिटै नै यथाशक्य चाँडो हाम्रो सुझाव प्रतिवेदन तयार गर्छौँ। नेकपा कार्यदलले कुनै प्रष्ट कार्यक्रम र आगामी मार्गदर्शन बिना केही पदको बाँडफाँड मात्र मिलायो भने नेकपा भित्रको शक्ति सङ्घर्ष तत्काल केही मत्थर त होला, तर फेरि जुनसुकै बेला बल्झिने निश्चित छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। नेपालमा प्रजातन्त्र आएको मात्र 7 दशकभन्दा बढी भइसक्यो। यति लामो राजनीतिक इतिहास भए पनि सबैजसो दलको नेतृत्वमा महिला सहभागिताको अवस्था भने दयनीय छ। अझ सत्तारूढ नेकपा र प्रतिपक्षी नेपाली कांग्रेस नयाँ नेतृत्व चयनका लागि महाधिवेशनमा जाने तयारी गरिरहँदा मूल नेतृत्वमा महिला स्थापित हुने सङ्केत देखिँदैन। लैङ्गिक रूपमा समावेशी र सन्तुलित नेतृत्व विकासको प्रणाली नहुँदा सामाजिक न्याय र समानताको नारा लगाउने मूलधारका दलहरू नै पुरुष प्रधान भएर चलिरहेका छन्। 2 अध्यक्ष 4 जना पूर्व प्रधानमन्त्री भएको देशको सबैभन्दा ठूलो राजनीतिक दल नेकपामा धेरैजसो महत्त्वपूर्ण निर्णय गर्ने 9 नेताहरू समावेश गरेर सचिवालय बनाइएको छ, जहाँ 1 जना पनि महिलाको उपस्थिति छैन। 2006 सालमा स्थापना भएको नेकपाका धेरै हाँगाबिगा छन्, तर मूलधारमा प्रभाव राख्ने कुनै पनि कम्युनिस्ट दलको नेतृत्वमा महिला छैनन्। अझ सत्तारूढ नेकपाको आगामी महाधिवेशन पनि सहमतिमा गर्ने भनेका कारण तत्काल नेतृत्वमा महिला आउने अवस्था देखिँदैन। यही अवस्था रहे नेकपा सचिवालयमा पनि महिलाको सहभागिताका लागि कति समय लाग्छ यकिन छैन। नेकपामा 33% कम्तीमा महिला सहभागिता माग गर्नेहरूलाई अध्यक्ष एवं प्रधानमन्त्रीले नै बालुवाटारमा हप्काएका थिए भने निर्वाचन आयोगले बारम्बार ताकेता गरेर महिला सहभागिता सुनिश्चित गर्न भने पनि नेकपा नेतृत्वले अटेर गरिरहेको छ। सामन्तवादी राज्य व्यवस्थामा आधारित पितृसत्तात्मक छ, जसको कारणले गर्दाखेरि महिलाको नेतृत्व स्वीकार्नै नसक्ने, महिलालाई नेताको रूपमा आम जनताको अथवा देशको नेताको रूपमा स्वीकार्न नसक्ने जुन मानसिकता छ, त्यही मानसिकताको द्योतक हो। उता नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवा दल नेपाली कांग्रेसको हालत पनि उस्तै छ। 14औं महाधिवेशनको संघारमा रहेको कांग्रेसमा 7 दशकभन्दा लामो समयमा 6 जना सभापति भए। मातृका प्रसाद कोइराला, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउबा, यिनीहरू सबै देशको प्रधानमन्त्री पनि भए। 70 वर्षभन्दा लामो समयमा 1 जना महिलालाई पनि कांग्रेसको नेतृत्वमा पुग्ने अवसर प्राप्त भएन। पदाधिकारीमा 1 जना कोषाध्यक्ष मात्र महिला छन्। 70 वर्षभन्दा लामो समय राजनीतिको मियो बनेको पार्टीमा महिला मात्र होइन, बाहुन क्षेत्री बाहेक अरू समुदायबाट कोही पनि सभापति भएका छैनन्। आखिर लोकतान्त्रिक आन्दोलनकै अगुवा दलमा यो अघोषित विभेदको राजनीति कहिले सकिन्छ, कसैले भन्न सक्ने अवस्था छैन। पार्टीको जुन विधान छ नि, त्यो विधान चाहिँ महिला मैत्री छैन। महिला मैत्री नभएको हुनाले चाहिँ यसको नेतृत्वमा जहिले पनि चाहिँ पुरुष वर्ग नै छ। अहिले पनि हरेक पार्टीको सभापति अध्यक्ष महिला बनेकै छैनन्। सबै पार्टीले सबभन्दा पहिला के गर्नु पर्यो भने आफ्नो विधानमा नै सहभागितामा मात्रै 33% होइन, नेतृत्व तहमा नै महिलाको संविधानले दिइसकेको 33%को प्रतिनिधित्वको सुनिश्चितता गर्नु पर्यो। नेपालका प्रमुख दल नेकपा र कांग्रेसका माओ पार्टीमा मात्र होइन, उसका भातृ संस्थामा पनि महिलाले नेतृत्व गर्ने अवसर बिरलै पाउँछन्। धेरै भातृ संस्थामा सधैँ पुरुषको हाली मुहाली चलिआएको छ। उता क्षेत्रीय राजनीति हुँदै वैकल्पिक राजनीतिको वकालत गरिरहेको जनता समाजवादी पार्टीमा पनि महिलाको नेतृत्व तहमा सहभागिता नै छैन। सदस्यतादेखि स्थानीय नेतृत्व चयनमा महिलामाथि अघोषित सङ्कुचन लगाउँदा देशमा बहुदलीय व्यवस्था आएको यतिका समयसम्म पनि दलहरू लैङ्गिक रूपले सन्तुलित र समावेशी हुन सकेका छैनन्। जनसङ्ख्याको आधा भन्दा बढी हिस्सा ओगटेका महिलाले अहिले पनि संविधानले सुनिश्चित गरेको 33% उपस्थितिकै लागि दलभित्र सङ्घर्ष गर्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।
महिला आयोगले संवैधानिक मान्यता पाएपछि त्यहाँ पदाधिकारी नै नियुक्त गरिएको छैन। अन्य संवैधानिक आयोगको नेतृत्वमा अहिलेसम्म महिलाले अवसर नै पाएका छैनन्। राजनीतिक भागबण्डामा हुने नियुक्तिमा महिलालाई सदस्यको जिम्मेवारीमै सीमित गर्ने गरिएको छ। सार्वजनिक निकायबाट हुने अनियमितता छानबिनका लागि 2047मा स्थापना गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिलेसम्म 9 जनाले नेतृत्व गरिसकेका छन्, तर ती सबै पुरुष हुन्। महिलाले अख्तियार प्रमुखको अवसर पाएका छैनन्। 5 आयुक्त मध्ये महिलालाई सदस्यमा सीमित गरिँदै आएको छ। निर्वाचन आयोगमा 2008 यता 14 जना प्रमुख आयुक्त बने, तर ती मध्ये 1 जना पनि महिला होइनन्। महालेखा परीक्षकमा पनि अहिलेसम्म महिलाले अवसर पाएका छैनन्। नयाँ संविधानमा संवैधानिक आयोग बढाइएको छ। महिला आयोगले संवैधानिक हैसियत पाए पनि त्यहाँ पदाधिकारी नियुक्ति गरिएको छैन भने राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त, दलित, मधेसी, थारू र मुस्लिम आयोगको नेतृत्व पनि पुरुषकै हातमा छ। संविधानले महिला र पुरुषलाई बराबर माने पनि अवसरमा भने कन्जुस्याइ गरिँदै आएको छ। संवैधानिक निकायमा महिलाले नेतृत्वको अवसर नपाउनुमा राजनीतिक नेतृत्व जिम्मेवार देखिन्छ। अन्तिम निर्णय गर्ने ठाउँहरूमा त महिलाहरूको फेरि पनि सहभागिता छैन। त्यसले त्यो अन्तिम निर्णय गर्ने ठाउँमा अन्तिम हस्तक्षेप गराउन त राखेको स्थितिमा त कुरा उठाउने र अब सुझाव दिने मात्रै खालको स्थिति रहिरहेको छ। अब संसद चल्दाखेरिमा हामीले यसको बारेमा पटक पटक संसदमा अब कुराहरू उठेकै हो। अब कतिपय सन्दर्भमा संसदीय समितिहरूमा नि कुरा उठेकै छ। बाहिर मिडियाले पनि यसको बारेमा कुराहरू उठाइराखेकै छ। तर अब सुनिने खालको स्थिति चाहिँ नि अहिलेसम्म नबन्नु, यो चाहिँ नि यो सिङ्गै समाजको लागि नै यो चाहिँ नि यसले हानि गरेको छ भन्ने हिसाबले बुझ्नुपर्छ। संवैधानिक निकायमा नियुक्तिको सिफारिस संवैधानिक परिषदले गर्छ। एकातिर त्यो परिषदमा पुरुष सदस्य हावी छन् भने अर्कातिर परिषदमा छलफल भएर भन्दा पनि राजनीतिक भागभण्डाका आधारमा नियुक्ति गर्ने गरिएको छ। भागभण्डाको छलफलमा सहभागी हुने नेता सबै पुरुष हुन्। दलको नेतृत्वमा महिलाको हस्तक्षेप नभएकै कारण संवैधानिक निकायको प्रमुख छान्दा महिलालाई उपेक्षा गर्ने गरिएको हो। सदस्यसम्म चाहिँ ठिकै हुन्छ, तर नेतृत्वको कुरा जब आउँछ नि त्यति बेला महिलाहरूलाई त्यो सोच, त्यसपछि त्यो बोलिने भाषाहरू त्यो ठ्याक्कै छुँदैन। सम्बन्धित दलभित्र रहेका महिला नेतृत्वहरूको पनि हो र महिला नेतृत्वहरूले के कुरामा चाहिँ कम्प्रोमाइज गर्नु अथवा सम्झौता गर्नु भएन भन्दाखेरि संविधानको कार्यान्वयनको दायित्व सबैको हो र परिवर्तनको कुरा, जस्तै नेपालको आवश्यकता भनेको समावेशीकरण एउटा मूल एजेन्डा हो र मूल एजेन्डालाई लिएर राजनीतिक दलभित्रका महिला सदस्यहरूले यसलाई आफ्नो एजेन्डा चाहिँ बनाउनुपर्छ। संवैधानिक आयोग मध्ये अहिलेसम्म लोकसेवा आयोगले एकपटक महिला अध्यक्ष पाएको छ। कयोदेवी एमी बाहेक कुनै महिलाले पनि संवैधानिक निकायमा नेतृत्वको अवसर पाएका छैनन्। महिलालाई सदस्यमै सीमित गर्ने प्रवृत्ति गणतन्त्र कालमा पनि कायमै छ। यसले कतै महिलाको क्षमतामाथि नै विश्वास नगरिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले यो आर्थिक वर्षको पहिलो महिनामा लक्ष्यभन्दा बढी राजस्व उठाएको छ। कोरोना महामारीले आर्थिक क्रियाकलाप सुस्त भए पनि लक्ष्यभन्दा 8% बढी राजस्व उठाइएको हो। चालू आर्थिक वर्ष गत आर्थिक वर्षको तुलनामा 9.32% बढी अर्थात् 8 खर्ब 89 अर्ब राजस्व सङ्कलन गर्ने सरकारी लक्ष्य छ। साउन महिनामा भने 60 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य थियो, तर यो आर्थिक वर्षको पहिलो महिनामा 65 अर्ब रुपियाँ सङ्कलन भएको छ। एकातिर लक्ष्य नै कम हुनु र अर्कातिर लकडाउनका कारण असार मसानसम्म कर नतिरेकाहरूले साउन लागेपछि बुझाएकाले राजस्व बढी उठेको हो। पहिलो महिनाको आर्थिक वर्षको पहिलो महिनाको राजस्वको स्थिति हेर्दाखेरि हामीले लगभग 60 अर्ब कुल आम्दानी प्राप्ति गर्ने चाहिँ लक्ष्य राखेका थियौँ। भनेपछि 65 अर्ब चान्चुन आम्दानी भयो भनिसकेपछि त्यसले चाहिँ एउटा चाहिँ मर्निङ सो द डे भनेको मतलब जस्तै गरी यसले चाहिँ एउटा राम्रो सङ्केत गरिरहेको छ। खर्चमा चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ हामीले खर्च त्यति देखिन सकेको छैन अहिले। पहिलो कुरा चाहिँ
तलब भत्ता मात्रै बढी खर्च हुने हो साउनमा, अरू कुराहरू त्यति हुँदैन थियो। साउनमा समग्र राजस्व लक्ष्यभन्दा बढी उठे पनि भन्सार शुल्क 17%ले घटेको छ। भन्सार विभागका अनुसार गत वर्षको साउनमा 27 अर्ब 54 करोड भन्सार उठेकामा यस वर्ष 22 अर्ब 84 करोड सङ्कलन भएको छ। यसको मुख्य कारण भने आयातमा कमी हो। गत वर्ष साउनमा 1 खर्ब 6 अर्बको सामान आयात भएकामा यसपालि सोही अवधिमा आयात 85 अर्बमा सीमित छ। आयात 19.6%ले घट्दा निर्यात 8.87%ले बढेको छ। यसले पनि राजस्व बढाउन केही सहयोग गरेको छ। भन्सार बिन्दुबाट चाहिँ केही सामानहरू पहिलाको भन्दा कम भएको होला, भन्सारको साथीहरूले भनेपछि त्यो होला। तर ओभरअल प्राप्तिको कुराहरू गर्दाखेरि चाहिँ मैले के देख्छु त भन्दाखेरि चाहिँ अहिले चाहिँ लक्ष्यभन्दा राम्रो छ, लक्ष्यको केही क्रस गरेको छ। राजस्व लक्ष्यभन्दा बढी उठे पनि सरकारले यस अवधिमा खर्च भने गर्न सकेको छैन। वर्षको पहिलो महिनामा विकास खर्च नगर्ने कर्मचारी तन्त्रलाई यसपालि महामारीको बहाना मिलेको छ। 14 खर्ब 74 अर्बको बजेट ल्याएको सरकारले साउनमा 2 अर्ब 34 करोड खर्च गरेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाका बीच शेयर बजारमा 39 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस्तै बजार मापन गर्ने परिसूचक पनि 6.28 अङ्कले बढेको छ। साताको अन्तिम कारोबार दिन आज परिसूचक बढेर 1397.57 अङ्क कायम भएको छ। होटल र म्युचुअल फन्ड बाहेकका समूहले परिसूचक बढाएका हुन्। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 57 र निर्जीवन बीमा समूहको परिसूचक 32 अङ्कले बढेको छ। यस्तै लघुवित्त समूहको परिसूचक 12, जलविद्युत समूहको परिसूचक 7.42 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 5.42 अङ्कले बढेको छ। निषेधाज्ञाका बीच अनलाइनबाटै 39 करोड 31 लाख रुपैयाँको शेयर किनबेच भएको छ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिका लागि नेताहरूबीच चलिरहेको छलफललाई के भन्नुहुन्छ? ए सहमतिको खोजी, बी भागबण्डाको प्रयास र सी संवैधानिक परिषदकै उपहास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सहमतिको खोजीमा 10%, बी भागबण्डाको प्रयासमा 54% र सी संवैधानिक परिषदकै उपहासमा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। राजनैतिक दल र संवैधानिक निकायको नेतृत्वमा महिला उपस्थिति किन नदेखिएको होला? ए पुरुष प्रधान मानसिकता, बी नीतिगत कमजोरी र सी महिला अग्रसरताकै कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 3400मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले हेटौडामा सोधेका छौँ, प्रदेश सरकारले गरेका विकास निर्माणका काम किन गुणस्तरीय र प्रभावकारी नभएका होलान्? उपभोक्ता समितिमा काम गर्ने व्यक्तिहरूमा चाहिँ एउटा अपरिपक्वता र काम सम्बन्धी नलेजहरू कम र त्यसमा लाग्ने टेक्निसियन प्राविधिकहरू चाहिँ स्थानीय सरकारसँग दक्ष प्राविधिकहरूको पनि कमी, त्यो दुईटै कारणले गर्दाखेरि अहिले चाहिँ निर्माणका कामहरूमा चाहिँ कमजोरी देखिएको। कमिसनको कारणले चाहिँ नि जति आएको बजेट हुन्छ सबै चाहिँ सदुपयोग हुनु अथवा त्यति बराबरको चाहिँ काम नभएको कारणले गुणस्तरहीन काम भएको। वर्षायाम सुरु भएपछि काम सुरु गर्नाले गर्दाखेरि गुणस्तरहीन काम हुन पुगेको हो। ठेकेदारले कसरी काम गरिरहेछ, कुन सामानहरू प्रयोग गरिरहेछ, यसलाई हेर्ने निकायहरू एकदम फितलो भएको कारणले नै विकास निर्माणको कामहरू पछि परेका हुन्। कमिसनको लोभमा विकास निर्माणका कार्यहरू गर्नु भएन। जुन स्तरको त्यो सामानहरू प्रयोग गर्ने भनेको हुन्छ त्यो स्तरको सामानहरू प्रयोग कदापि गरे हुँदैन। त्यसमा चाहिँ बढी ठेकेदारहरूले फाइदा गरे हुन्छन्। प्रोजेक्ट निकास गर्नुपर्ने जुन किसिमको चाहिँ काम गर्नुपर्ने समय नै अनुकूल छैन, मौसमको प्रतिकूल छ। बर्खा समय काम सुरु गर्ने, लापरवाही गर्ने, जुन मापदण्ड गुणस्तरको पटक पटक अनुगमन निरीक्षण नगर्ने। कर्मचारीहरूलाई काम कस्तो भएको छ हेर्नु कहिले जरुरी छैन, खालि उनीहरूलाई कमिसन कसरी आउँछ त्यति मात्रै ध्यान छ। ठेकेदारले कम पैसामा धेरै ठुलो ठेक्का लिएर कम पैसामा काम सक्ने उनीहरूको बानी परेको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलाडीको तलबका लागि नेपाल क्रिकेट सङ्घ क्यानले पहल थालेको छ। राष्ट्रिय क्रिकेट टिमका खेलाडीको तलब बापतको रकम निकासाका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा पत्राचार गरेको र उताबाट चाँडै नै निकासा गर्ने जवाफ आएको क्यानले जनाएको छ। आइसिसीले नेपाली खेलाडीलाई ए, बी र सी गरी 3 समूहमा वर्गीकरण गरी मासिक क्रमशः 35, 25 र 15,000 रुपैयाँका दरले तलब दिँदै आए पनि 19 महिनादेखि रोकेको छ। एकातिर तलब नपाउँदा र अर्कोतिर नियमित प्रतियोगिता पनि महामारीका कारण ठप्प भएकाले खेलाडीले आर्थिक समस्या झेलिरहेका छन्। आइसिसीले 12 महिनाको तलब चाँडै दिने जवाफ दिएपछि 7 महिनाको तलब भने क्यानले आफै व्यवस्थापन गर्ने तयारी गरेको छ। खेलाडीमा पनि तलब पाउने आशा जागेको छ। स्यालेरीको चाहिँ प्रक्रिया हामी गर्दै थियौँ, त्यही अनुरूप चाहिँ अब अहिले अन्तिम समयमा चाहिँ अन्तिम चरणमा भनौँ न कि खेलाडीहरूलाई कन्ट्र्याक्ट साइन गराएर अनि आइसिसीमा पठाउनु भन्ने किसिमको चाहिँ कुरा थियो। त्यस बमोजिम हामीले हिजो सबै 22 जना खेलाडीहरूको र एकजना हाम्रो चाहिँ टेक्निकल एनालिस्ट, भिडियो एनालिस्टको समेत गरेर 23 जनाको त्यो साइन्ड कन्ट्र्याक्ट कपी चाहिँ हामी हिजो आइसिसीमा पठायौँ। र अब निकासा हुने बेला भयो, त्यसैले अब डकुमेन्टहरू पेश गर्नु पर्यो भन्ने सन्दर्भमा नै यो तपाईँको चाहिँ हामीले कन्ट्र्याक्ट पठाउनु भनेपछि पठायौँ। अब होपफुली अर्को हप्तासम्म सायद केही न केही कुराहरू आउँछ होला। गाह्रो नै भयो छ अहिले चाहिँ है। अब यस्तो अवस्थामा लकडाउन छ, गेम पनि छैन है। गेम भएको भए चाहिँ सजिलो पनि हुन्थ्यो। लकडाउन छ, पैसा अब त्यो मन्थली महिनाको पैसा आउँछ है, गाह्रो चाहिँ छ। आइसिसीले तलब पठाएपछि खेलाडीसँग नयाँ सम्झौता गर्ने क्यानको योजना छ। क्यान निलम्बित भएको समयमा पनि खेलाडीलाई 2 वर्षको तलब एकैपटक दिइएको थियो। करातेका अधिकांश खेलाडीले 13औं दक्षिण एसियाली खेलकुद सागको प्रशिक्षणको पहिलो चरणका बेला नपाएको भत्ता अहिले बल्ल पाएका छन्। कराते खेलाडीले प्रशिक्षणकै पुरै भत्ता नपाएको गुनासो कान्तिपुर समाचारले प्रसारण गरेको थियो। अहिले भने धेरैजसो खेलाडीले पुरै रकम पाएको बताएका छन्। म जति दिन ट्रेनिङ गरेको छु, क्लोज क्याम्प सुरु भयो थियो अनि सागको अन्त हुँदैसम्म मैले सबै पाइसकेँ है। त्यसमा मेरो कुनै प्रशिक्षकले खायो व्यवस्थापकले खायो भन्ने त्यो मेरो कुनै पनि उ छैन। मैले जति पाउनु पर्ने त्यो मैले सबै पाइसकेको छु। हामी चाहिँ होटल नबस्नु भएको 2000मा हामीले 2000 चाहिँ हामीले सबै पाउने भन्ने कुराले चाहिँ हामीलाई राखिएको हो। त्यसमा गुरुले हामीलाई 27,000 रुपियाँ क्यास दिनुभएको, त्यो चाहिँ मलाई याद छ। अनि त्यस्तो हिसाब किताब हामीले त्यस्तो निहालेर पनि हेरेन, गुरुले दिनु क्लियरली हिसाब पनि दिने भयो। तर हाम्रो भएको पैसामा चाहिँ 10,000 चाहिँ म्याटकोलाई भनेर चाहिँ त्यो व्यवस्थापनमा त्यो हामीलाई ट्रेनिङलाई म्याटै थिएन कि हाम्रो त्यहाँ। अनि त्यो भएको तिमीहरूको 10,000 पैसा चाहिँ म्याटकोलाई हामी निकालेर भाडा तिर्नु छ, त्यो दिन्छौँ है भनेर चाहिँ हामीले पहिल्यै चाहिँ ओके भनेर दिएको। एकजना खेलाडीले भने पुरै भत्ता नपाएको भन्दै राखेपमा निवेदन दिएका छन्। त्यो बेला भत्ता वितरण गरेका मुख्य सहायक प्रशिक्षक दीपक श्रेष्ठले सबैले रकम पाएको दावी गरे। दोस्रो चरणको पैसा मैले बुझेको होइन। दोस्रो चरणको कुरा पैसा बुझ्दाखेरि सम्पूर्ण खेलाडीलाई मैले पैसा बाँडेको। केही पैसा बाँकी हुँदाखेरि चाहिँ खेलकुदबाट अलिकति ढिलो आउँदाखेरि त्यो गेम रोक्या हुनाले त्यो केही ढिलो आउँदा खेलकुदबाट आउँदाखेरि होइन, त्यो पैसा लकडाउन पैसा सकिसकेपछि खेलकुदबाट सम्पूर्ण खेलाडीलाई मैले पैसा बाँडिसकेँ। खेलाडीले रकम पाए नपाएको हेर्ने जिम्मा राष्ट्रिय खेलकुद परिषद राखेपको हो। राखेपले सागका बेला ब्याडमिन्टनको सामग्री खरिद अनियमितताबारे भने छानबिन समिति नै बनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।